नमस्कार नमस्ते बहुत सब स्वागत है वेलकम टू अनलाइन लर्निङ प्लेटफर्म भर्चुअल स्कुल नेपाल। आज हामी मोडर्न पिरियडिक टेबलको बारेमा स्टडी गर्दैछौँ। लास्ट क्लासमा हामीले मेन्डलिभ पिरियडिक टेबल्सको बारेमा त्यसको क्यारेक्टरिस्टिक्स किन त्यो साइन्टिफिकली एउटा ठुलो अचिभमेन्ट थियो भनेर त्यसरी स्टडी गरेको थियौँ। साथै त्यसका डिमेरिट्सहरू अथवा त्यसका कमी कमजोरी जसको कारणले चाहिँ हामीलाई नयाँ पिरियडिक टेबलको खाँचो बनाइदियो र त्यसले चाहिँ मोडर्न पिरियडिक टेबल ल्याउनमा एउटा हात खेल्यो अथवा भूमिका खेल्यो भनेर त्यसरी स्टडी गरेको थियौँ। सो पछाडि बोर्डमा तपाईँले नोटको रूपमा देख्न सक्नुहुनेछ। इफ यु कान्ट सी द्याट प्रपरली व्हाइल आई एम टिचिङ, त्यसलाई तपाईँले एउटा इमेज फाइल तल डिस्क्रिप्सनमा गएर हेर्नु होला, त्यहाँनिर दिएको छ। त्यसलाई डाउनलोड गरेर साइड बाई साइड पनि तपाईँले स्टडी गर्न सक्नुहुनेछ। सो सुरु गरौँ आजको क्लास। ओके, मोडर्न पिरियडिक टेबल चाहिँ हेनरी मोस्लेले 1913 मा चाहिँ ल्याएको थियो भनौँ अथवा चाहिँ बनाएको थियो। मोडर्न पिरियडिक टेबल 1913 मा हेनरी मोस्लेले है। यो पिरियडिक टेबलको लले चाहिँ के भन्छ भन्दाखेरि द फिजिकल एन्ड द केमिकल प्रपर्टिज अफ द एलिमेन्ट्स आर द पिरियडिक फंक्सन अफ देयर एटोमिक नम्बर। अब इफ यु रिमेम्बर करेक्टली what is the periodic law of Mendeleev periodic law अथवा what is Mendeleev periodic law? If you remember you can tell Mendeleev periodic law ले के भन्थ्यो, the physical and the chemical properties of the elements are the periodic function of their atomic weight भन्थ्यो भने मोडर्न पिरियडिक लले चाहिँ के भन्छ, the physical and the chemical properties of the elements are periodic function of their atomic number। जस्ट एउटा वर्डको मात्रै चेन्ज छ, डोन्ट बी कन्फ्युज। मोडर्नमा चाहिँ एटोमिक नम्बरको बेस्डमा छ पिरियडिक टेबल र मेन्डलिभमा चाहिँ एटोमिक वेटमा बेस्ड थियो। अब त्यस्तै वाट इज मोडर्न पिरियडिक टेबल भन्यो भने यु क्यानट राइट द पिरियडिक ल। तपाईँले चाहिँ द चार्ट्स अथवा द पिरियडिक टेबल अथवा द क्लासिफिकेसन अफ एलिमेन्ट्स बेस्ड अन द मोडर्न पिरियडिक ल लाई चाहिँ तपाईँले मोडर्न पिरियडिक टेबल त्यसरी भन्नुपर्ने हुन्छ। लास्ट टाइम पनि मैले मेन्डलिभ पिरियडिक टेबलमा पनि त्यही कुरा गरेको थिएँ। मेन्डलिभ पिरियड वाट इज मेन्डलिभ पिरियडिक टेबल भनेर लेख्दाखेरि स्टुडेन्ट्सले कन्फ्युज भएर चाहिँ मेन्डलिभको ल लेखिन्छ कि अथवा वाट इज मोडर्न पिरियडिक टेबल भनेर आयो क्वेसन, त्यसरी आउँछ पनि। आउँदाखेरि स्टुडेन्ट्सले चाहिँ झुकेर मोडर्न पिरियडिक ल लेखिदिन्छ अनि त्यो रङ हुन्छ है। त्यो कुरामा एकदम कन्सियस हुनुहोस् अथवा कसियस हुनुहोस्। पिरियडिक ल र पिरियडिक टेबल त्यो दुईटा डिफ्रेन्ट कुरा हो। पिरियडिक लको कारणले पिरियडिक टेबल बन्छ भने पिरियडिक टेबल चाहिँ पिरियडिक लमा बेस्ड हुन्छ। डोन्ट गेट कन्फ्युज भनेर झन् कन्फ्युज भयो जस्तो छ। ओके, सो लेट्स रिपिट इट वान्स अगेन। मोडर्न पिरियडिक टेबल चाहिँ हेनरी मोस्लेले 1913 मा बनाएको हो, जसले चाहिँ पिरियडिक लले त्यसको पिरियडिक टेबलको पिरियडिक लले के भन्छ भन्दाखेरि द फिजिकल एन्ड द केमिकल प्रपर्टिज अफ द एलिमेन्ट्स आर द पिरियडिक फंक्सन अफ द एटोमिक नम्बर। अनि यो पिरियडिक टेबल चाहिँ त्यही आधारमा बेस्ड छ। अब यसको केही क्यारेक्टरिस्टिक्सतिर चाहिँ मोडर्न पिरियडिक टेबलको के छन् त क्यारेक्टरिस्टिक्स। फर्स्ट भनेको मोडर्न पिरियडिक टेबलमा चाहिँ जुन एलिमेन्ट्सहरू छ तिनीहरू चाहिँ इन्क्रिजिङ अर्डर अफ द एटोमिक नम्बरको बेसमा चाहिँ एरेन्ज गरिएको छ। भनेको हाइड्रोजनको एटोमिक नम्बर 1 भयो भने फर्स्टमा हाइड्रोजन आयो, हिलियमको 2 सेकेन्डमा त्यो आयो, थर्डमा चाहिँ लिथियम, त्यसरी हुँदै हुँदै एटोमिक नम्बरको इन्क्रिमेन्टको आधारमा चाहिँ यो मोडर्न पिरियडिक टेबल चाहिँ बेस्ड छ। त्यो क्यारेक्टरिस्टिक्स फर्स्ट क्यारेक्टरिस्टिक्स त्यो भन्न सकिन्छ। अर्को भनेको मोडर्न पिरियडिक टेबलमा चाहिँ 7 वटा पिरियड्स र 18 वटा ग्रुप्स छ। इफ यु रिमेम्बर करेक्टली मेन्डलिभ पिरियडिक टेबलमा के थियो भन्दाखेरि 7 वटा पिरियड्स तर 8 वटा मात्रै ग्रुप्स थियो है। इफ यु क्यान रिमेम्बर द्याट, यदि याद छ भने अहिलेसम्म क्वेसन भएको छैन भने मेन्डलिभ पिरियडिक टेबलमा 7 वटा हराइजन्टल रोज जसलाई पिरियड भनिन्छ र 8 वटा मात्रै भर्टिकल कलम्स जसलाई चाहिँ ग्रुप्स भनिन्छ त्यस्तो थियो भने मोडर्न पिरियडिक टेबलमा चाहिँ 7 वटा हराइजन्टल रोज जसलाई चाहिँ पिरियड नै भनिन्छ, जसलाई नेमिङ गर्दा पनि जुन हाम्रो त्यो नेचुरल नम्बर लेख्छौँ नि 1 2 3 हो यसरी लेखिन्छ भने भर्टिकल्स चाहिँ यसमा कतिवटा छ 18 वटा छ जुन चाहिँ ग्रुप्स हो। अब यहाँ ग्रुप्सको पनि सब ग्रुप्स छ, त्यसरी त्यो हामी स्टडी गर्छौँ। सो टोटलमा चाहिँ भर्टिकल जुन ग्रुप्स छ अथवा भर्टिकल जुन छ तिनीहरू चाहिँ कतिवटा रहेछ 18 वटा रहेछ। त्यसपछि यसमा चाहिँ इनर्ट ग्यासेसलाई चाहिँ ग्रुप 0 भनेर सेपरेट ठाउँमा राखिएको छ। यो पनि अर्को एउटा इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स हो। मोडर्न पिरियडिक टेबलमा इनर्ट ग्यासेसको लागि सेपरेट ग्रुप एभाइलेबल छ है। त्यस्तै गरी ल्यान्थेनाइड्स र एक्टिनाइड्सलाई पनि यसले सेपरेट प्लेस दिएको छ, जुन चाहिँ सायद 3B होला या 3B हो। 3B मा चाहिँ ल्यान्थेनाइड्स र एक्टिनाइड्स सबै पर्छ के, सबै 3B मै पर्छ। सो एक्सटेन्डेड फर्म जुन पिरियडिक टेबल बनाइन्छ नि त्यो हामीले किताबमा जेनरली देख्ने जस्तो हुँदैन। आई विल शो यु द बुक ओभर हियर इफ यु क्यान सी। या यो चाहिँ मोडर्न पिरियडिक टेबल भयो, तर यो एक्सटेन्डेड यो जुन ल्यान्थेनाइड्स एन्ड एक्टिनाइड्स छ यो चाहिँ यहीँनिर आउँछ र यो एक्सटेन्ड भयो। सो त्यसरी जान्छ। तर जुन ब्लक पिरियडिक टेबल बनाएको छ त्यसमा चाहिँ ल्यान्थेनाइड्स एन्ड एक्टिनाइड्सलाई चाहिँ सेपरेट ब्लक्समा राखिएको छ। द्याट इज अनदर क्यारेक्टरिस्टिक्स अफ मोडर्न पिरियडिक टेबल। त्यस्तै अब जुन 18 वटा ग्रुप छ त्यो चाहिँ कसरी बनेको छ भन्दाखेरि ग्रुप 1 2 3 त्यसरी जाँदाखेरि 1 2 हो। यसो सबै जति पनि छन् नि तिनीहरू चाहिँ
1 to 8 मात्रै नेमिङ छ के, 1 to 18 सम्म छैन के नेमिङ, त्यसरी नेम गरे हैन। 1 को पनि A र B दुईटा छ के त्यस्तो। भनेपछि एभ्री ग्रुप्सको चाहिँ A र B छ, तर त्यहाँ तीनटाको चाहिँ फेरि छैन। 8 मा चाहिँ तीनवटा ग्रुप छ जसको चाहिँ A र B भनेर नेमिङ गरे हैन। र ग्रुप 0 अथवा ग्रुप 0 भनौँ, ग्रुप 0 मा चाहिँ फेरि त्यसरी A र B फेरि छैन। सो त्यसरी 1A 2A त्यसरी अनि अथवा चाहिँ नि 1A 1B 2A 2B त्यसरी जुन A र B छ नि त्यो पनि मोडर्न पिरियडिक टेबलको एउटा स्पेसिफिक क्यारेक्टरिस्टिक्स भन्न सकिन्छ। लेट्स रिपिट इट वान्स अगेन। क्यारेक्टरिस्टिक्स के रहेछ? फर्स्ट भनेको यसमा चाहिँ क्यारेक्टरिस्टिक्समा फर्स्ट के हुने रहेछ? एलिमेन्ट्स चाहिँ इन्क्रिजिङ अर्डर अफ द एटोमिक नम्बरमा बेस्ड छ। अर्को भनेको 7 वटा पिरियड्स र 18 वटा चाहिँ ग्रुप्स छ। त्यस्तै गरी इनर्ट ग्यासेसको लागि सेपरेट ग्रुप एभाइलेबल छ। ल्यान्थेनाइड्स र एक्टिनाइड्सको लागि एउटा स्पेसिफिक पोजिसन एभाइलेबल छ। र सबै ग्रुप्समा चाहिँ A र B भनेर दुईटा सब ग्रुप छ एक्सेप्ट फर ग्रुप 0 र ग्रुप 8। अब यसको के एडभान्टेजेसतिर जाउँ। मोडर्न पिरियडिक टेबल किन एडभान्टेजेस छ त? यदि मेन्डलिभ पिरियडिक टेबलले काम गरेको थियो भने मोडर्न पिरियडिक टेबल चाहिँदैन थियो। भनेपछि मोडर्न पिरियडिक टेबल चाहियो भने चाहिँ केही न केही मेन्डलिभ भन्दा राम्रो कुरा भएको हुनु पर्यो मोडर्न पिरियडिक टेबलमा, हैन? सो फर्स्ट एडभान्टेजमादाखेरि चाहिँ जुन रङ पोजिसन थियो नि मेन्डलिभ पिरियडिक टेबलमा, जस्तै आर्गोनहरूलाई चाहिँ पिरियडिक ल भन्दा पनि रङ तरिकाले राखिएका थिए केही एलिमेन्ट्सहरू, तिनीहरू चाहिँ मोडर्न पिरियडिक टेबलमा आएपछि त्यो मिल्यो आफै। किन मिल्यो भन्दाखेरि त्यसमा पो एटमिक वेटमा बेस्ड थियो त, यसमा त एटमिक नम्बरमा हो। सो त्यो केही पनि इरर आएन, सबै मिल्यो। भनेपछि मोडर्न पिरियडिक टेबलले चाहिँ मेन्डलिभ पिरियडिक टेबलको मेन फर्स्ट एउटा इरर के थियो भन्दाखेरि रङली प्लेस एलिमेन्ट ल भन्दा विपरीतमा राखिएको कुराहरूलाई चाहिँ यसले राखेन, त्यो चाहिँ सुधार्यो भनौँ। अर्को चाहिँ आइसोटप्सको सोल्युसन। आइसोटप्स भनेको चाहिँ एउटै एलिमेन्ट जसको चाहिँ डिफ्रेन्ट एटमिक वेट हुन सक्छ। यदि हाइड्रोजनको हेऱ्यौँ भने 3टा आइसोटप्स हुन्छ भनेपछि मेन्डलिभको आधारमा हुनु पर्दाखेरि त्यहाँ चाहिँ हाइड्रोजनै 3 ठाउँ हुनुपर्ने, तर त्यहाँ एक ठाउँ मात्रै दियो। त्यो त्यस्तो प्रब्लम थियो भने यसमा आएर चाहिँ मोडर्न पिरियडिक टेबलमा आएर त्यो प्रब्लम हुँदैन, किनभने मोडर्न पिरियडिक टेबल चाहिँ एटोमिक नम्बरमा बेस्ड छ। द्याट मिन्स एभ्री एटमको एउटा मात्रै एटमिक नम्बर हुन्छ। त्यही भएर हाइड्रोजनलाई एक ठाउँ मात्रै राख्दा पनि भयो, हिलियमलाई एक ठाउँ मात्रै राख्नु पर्यो, हैन? सो त्यो कारणले चाहिँ आइसोटप्सको जुन प्रब्लम मेन्डलिभ्सको पिरियडिक टेबलमा थियो त्यो चाहिँ मोडर्न पिरियडिक टेबलमा भएन। र मेन्डलिभ पिरियडिक टेबलमा नि के भयो भने हाइली रिएक्टिभ मेटल्स र नन रिएक्टिभ मेटल्स एकै ठाउँ आइदिने यताउता त्यस्तो भइदिएको थियो कि यसमा आएर चाहिँ त्यसो भएन कि हाई रिएक्टिभ मेटल्स एकातिर, हाइली नन रिएक्टिभ मेटल्स अलिकति नेक्स्ट प्लेसमा, हैन? अनि हाई रिएक्टिभ नन मेटल्स अर्कै प्लेसमा, र मेटल्स र नन मेटल्सलाई पनि छुट्याउने हो। यसरी धेरै त्यो मेटल्स र नन मेटलको डिस्टिङ्ग्विसिङ क्यारेक्टर्सहरू त्यसले पनि छुट्टिन्छ कि, इलेक्ट्रोपोजिटिभिटी पनि छुट्टिन्छ, एटोमिसिटी पनि छुट्टिन्छ। भनेको जुन पिरियडिक टेबलको जुन एलिमेन्ट्सको एटोमिक प्रपर्टिज हुन्छ त्यो सहितको सेपरेट बेसिस बन्दै जान्छ कि, द्याट मिन्स त्यो प्रब्लम पनि यसमा रहेन। अब यसले चाहिँ एउटा ल्यान्थेनाइड्स र एक्टिनाइड्सको लागि पनि एउटा ठाउँ सुरक्षित गर्यो र रिप्रेजेन्टेटिभ एलिमेन्ट्स भयो अथवा चाहिँ नि ट्रान्जिसन इनर ट्रान्जिसन एलिमेन्ट हो। यसरी यसले चाहिँ त्यो एलिमेन्ट्सहरूलाई पनि सेपरेट प्लेसेसमा राखेर यसलाई चाहिँ एउटा अलिकति राम्रो पिरियडिक टेबल बनाउने कोसिस गरेको छ। र अर्को पनि छ हाइड्रोजनको पोजिसन जुन छ, हाइड्रोजनको पोजिसन पनि यसले अलिकति केही न केही हदसम्म क्लियरिफाई गरेको छ। फेरि म यसलाई गरेन पनि भन्छु, तर कसरी गर्यो भन्दाखेरि चाहिँ हाइड्रोजन यो जुन हाम्रो पिरियडिक टेबल छ त्यो चाहिँ लाइक एटमिक नम्बरमा हो स्टार्ट हुने। सो एटमिक नम्बरमा त सबैभन्दा 1 एटमिक नम्बर त हाइड्रोजन छ, हैन? अथवा लिस्ट एटमिक नम्बर त त्यसको छ, त्यही भएर चाहिँ त्यसलाई फर्स्टमा राखियो भनेर यसले क्लियरिफाई गर्यो। अब यसको धेरै डिसएडभान्टेज त्यसको बारेमा म कुरा गर्छु, तर हाइड्रोजनको प्लेस पनि केही न केही हदसम्म यसले केही न केही सोल्युसन दिएको जस्तो मानिन्छ यो पिरियडिक ललाई मात्रै हेर्दाखेरि। यति कुरा हुँदा हुँदै पनि मोडर्न पिरियडिक टेबलमा पनि केही न केही डिफर्मिटी भनौँ अथवा चाहिँ त्यहाँनिर केही न केही डिमेरिट्सहरू अझै पनि छ अथवा चाहिँ केही ड्रब्याक्स भनौँ। ड्रब्याक्स चाहिँ अझै पनि छ। इट इज नट अ पर्फेक्ट पिरियडिक टेबल, अहिले पनि यो पर्फेक्ट पिरियडिक टेबल चाहिँ होइन। यसका दुईवटा मेन ड्रब्याक्स चाहिँ के हो भन्दाखेरि पोजिसन अफ हाइड्रोजन। हाइड्रोजनको पोजिसन चाहिँ त्यस्तो मजाले क्लियरिफाई भइसकेको छ जुन आधारमा अघि क्लियरिफाई भयो त्यो चाहिँ त्यसलाई चाहिँ मानिँदैन कम्प्लिटली, किनभने हाइड्रोजनको हेरिहाल्नु हाइड्रोजनको इलेक्ट्रोपोजिटिभ नेचर पनि मानिन्छ, इलेक्ट्रोनेगेटिभ नेचर पनि मानिन्छ। यो मेटल्समा छ तर यो ग्यासेस फर्ममा पाइन्छ नेचरमा, होइन? हो यो कुराले गर्दाखेरि त्यो पोजिसनलाई अझै पनि चित्त बुझाएको छैन। त्यसलाई पनि अझै सुधार्नको लागि कुनै पनि मोडर्न पिरियडिक टेबल तपाईँले इफ लिनुभयो भने त्यहाँनिर के पाउनुहुन्छ भने हाइड्रोजनलाई चाहिँ अलिकति पिरियडिक टेबल भन्दा नि छुट्टै ब्लकमा अलिकति माथि सेपरेट गरेर राखिएको पनि पाइन्छ त्यसलाई सल्भ गर्नको लागि। सो वान मेन चाहिँ डिमेरिट्स अथवा चाहिँ नि ड्रब्याक्स भनौँ त्यो चाहिँ पोजिसन अफ हाइड्रोजन हो। र अर्को भनेको ल्यान्थेनाइड्स र एक्टिनाइड्सको। ल्यान्थेनाइड्स र एक्टिनाइड्सको पोजिसन चाहिँ स्टिल क्लियरिफाई छैन कि, एउटा पोजिसन चाहिँ दियो तर ब्लक भन्दा पनि छुट्टै कि पिरियडिक टेबल भन्दा पनि छुट्टै राखिएको छ। इफ यु क्यान सी पिरियडिक टेबल भन्दा पनि छुट्टै राखेको कारणले त्यो पनि एउटा यसको ड्रब्याक्स भन्न सकिन्छ।
मोडर्न पिरियडिक टेबलको ओभरभ्यू यति नै थियो। अब यसको बारेमा अझै डिटेल पिरियड्स अनि ग्रुप्सहरूको बारेमा पनि हामी स्टडी गर्छौँ। सो वाट यु थिङ्क अबाउट दिस, यु क्यान गो डाउन एन्ड कमेन्ट बिलो एन्ड सेयर दिस भिडियो विथ युर फ्रेन्ड्स एन्ड हेल्प अस ग्रो। थ्याङ्क यू, सी यु इन नेक्स्ट भिडियो।